नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी। साथमा छु म नरेन्द्र रौली। आज नेपालीका लागि अत्यन्तै खुसीको दिन। नेपालको यातायात क्षेत्रको पहिलो सुरुङमार्ग नागढुङ्गा सुरुङमार्गको आज प्रधानमन्त्री प्रचण्डबाट ब्रेक थ्रु भएको छ। झन्डै 53 महिना अगाडिबाट सुरु भएको निर्माण कार्य अझै पनि जारी छ। यो प्रोजेक्ट पुरा हुनका लागि अझै 1 वर्ष समय लाग्नेछ। बिचमा कोरोनाका कारण 1 वर्ष निर्माण कार्यमा ढिलाइ भएको थियो। आज उल्लेख्य मात्रामा यहाँ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। यस्तै नागढुङ्गा सुरुङमार्ग निर्माण परियोजनामा सम्बन्धित थुप्रै कर्मचारीहरू, अन्य सरकारी कर्मचारीहरूको पनि भव्य उपस्थिति रहेको थियो। अब काठमाडौँतर्फ आउँदाखेरि 33 मिनट समय बचत हुने भएको छ भने काठमाडौँबाट बाहिर जाँदाखेरि 23 मिनट समय बचत हुने भएको छ। ठेक्का सम्झौता सन् 2019 सेप्टेम्बर 23 सुरु भएको थियो। अझै 1 वर्ष लाग्नेछ यसको निर्माण कार्य सम्पन्न हुनका लागि। सर, वेलकम टु रातोपाटी मिडिया। थ्याङ्क यू भेरी मच। What's your name and your position in company? My name is Kenichi Inoue, the project manager of the contractor Hazama Ando Corporation. Can you share me your experience about working in Nepal? Your experience? This is the first time, but it has been 3 years in Nagdunga Tunnel. So I'm very familiar in Nepal now. You visit before 3 years ago in Nepal? Yes, just 3 years before. What is the difference between Japan and Nepal regarding this project and this tunnel? For tunnel, as I said, the ground condition is very similar. But in Japan, there's a volcano and the pressure is much higher in Nepal than Japan. As a result, I'd like to say one word in Japanese geotechnical condition, complex. And in Nepal, very dynamic. This is a different in geological situation. Today you meet with the Prime Minister of Nepal, Pushp Kamal Dahal Prachanda, and you feel so happy. Oh, very happy. This is very my most great honor for me. This is a very memorial time and event in my life. Yes. So how many countries you have visited? For working, for project, four countries I have visited. And what is the difference between then that other countries and Nepal? I visited in Turkey, Philippines, Sri Lanka and Nepal. And I think in Nepalese people is a very similar to Japanese people. The mind is very similar. Not strong and very soft. Yeah. And kind people. Very kind, yes. And I think the cultural origin is very similar. So many foods or something is very similar, I think. Momo is in Japan. Yeah. Gyoza. Yes. You like momo and other food? Yeah, I like momo very much. And of course, darbar. So this project will over after 1 year. This will be completed within 1 year. Not within 1 year, but almost 1 year. 15 months or something. Yes. 15 months. Yes. Okay. Thank you so much for your time, sir. Yeah. Thank you very much. हामीसँग यहाँको आजको कार्यक्रमको बारेमा जानकारी दिन जो आज सञ्चालक हुनुहुन्थ्यो उहाँले थोरै दिनुहुनेछ। स्वागत छ रातोपाटीमा। धन्यवाद। यहाँले आफ्नो नाम र अलिकति यहाँको कामको बारेमा भनिदिनु होला। म सुलोचना साक्य, म अहिले हाल सूर्यविनायक तुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनामा कार्यरत छु। र म आज यो धेरैवटा कार्यक्रमहरू मैले सञ्चालन गरेँ। यो सिलसिलामा यो कार्यक्रम टनेलको चाहिँ के भन्छ उद्घाटन चाहिँ अलि डिफ्रेन्ट प्याटर्नमा भएको छ। सबसे पहिला स्वस्तिवाचक, त्यसपछि ब्लास्टिङ, रियल ब्लास्टिङ होइन, ब्लास्टिङको लागि पनि एकदम साँच्चै नै ब्लास्टिङ, अरू अरू बेला भए डेमोन्स्ट्रेसनहरू हुन्थ्यो होइन, साँच्चै ब्लास्टिङ, ब्लास्टिङ पछि फेरि त्यो ठाउँलाई प्युरिफिकेसन गर्ने भनेर पवित्र
पार्ने भनेर पूजा गरिन्छ त्यो जापानिज स्टाइलमा जापानिज साके नुन हैन अरु सबै चढाएर गरियो त्यसपछि चाहिँ हामीले हुर्रे यो हामीले गर्यौं गरि भ्यायौं भनेर गरि सक्यौं भनेर हुर्रे जापानिजमा चाहिँ यात्ता भनिन्छ अनि त्यो सबै जापानिज भाषा पनि बोल्न आउँछ के मलाई जापानिज भाषा पनि आउँछ र जापानिजमा हुर्रे यात्ता भने न यसरी हुर्रे हुर्रे भनेको चाहिँ हामीले गर्यौं हामीले सक्यौं भ्यायौं भनेर भनेको छ यो मलाई कार्यक्रम एकदम अनौठो लागेको छ अनि रमाइलो लागेको छ नयाँ हो मेरो लागि यो नयाँ अनुभव हो यो यस्तो कार्यक्रम चलाएको चाहिँ अरू बेला चाहिँ हामी नर्मल कार्यक्रम त चलाएकै हो धन्यवाद अरू यही प्रोजेक्टको बारेमा केही जानकारी छ प्रोजेक्टको बारे जानकारी 2.8 किलोमिटरले चाहिँ समय घट यो डिस्टेन्स घट्ने होइन अनि काठमाडौँतर्फबाट आउँदाखेरि चाहिँ त्यति 33 मिनट कम समय लाग्ने र बाहिरबाट जाँदा चाहिँ 23 मिनट कम समय लाग्ने देखिन्छ रातोपाटीमा यहाँलाई धेरै धेरै स्वागत छ सर धन्यवाद हजुरको नाम र पोजिसन भनिदिनु होला मेरो नाम रितेश श्रेष्ठ हो म हाजमा इन्डो कर्पोरेसनमा 30 वर्ष अघिदेखि कार्यरत छु अहिले एकाउन्ट चिफ एकाउन्टेन्ट छ आजमा कम्पनीमा 30 वर्षदेखि कार्यरत हुनुहुन्छ सिन्धुली सडक आयोजनादेखि पहिलो सुरु खण्डदेखि यो सुरुङ मार्गमा चाहिँ सुरुदेखि नै जोडिनु भएको छ यहाँ सुरुदेखि नै यो सुरुङ मार्गको डिजाइनदेखि लिएर यसो कन्ट्र्याक्ट हुनेदेखि लिएर यो कार्य सुरुदेखि आज ब्रेक थ्रु पनि हेर्न पाइयो र अब आउँदो एक वर्षमा अब हामी यो मार्गमा बाटोमा गाडी पनि चलाउन सक्छौँ अब आज अब ब्रेक थ्रु पनि भयो कतिको एकदम खुसी हुनुहुन्छ हामी त एकदम खुसी छौँ अब हामी अब यहाँबाट गएर पनि अझ सेलिब्रेट गर्न जाँदैछौँ अझ रमाइलो स्पेसल हुनेवाला छ कतिजना जापानी हुनुहुन्छ कति नेपाली कामदार हुनुहुन्छ यहाँ जापानिजहरू त हाम्रो अहिले 30 जति पुग्यो 30 भन्नाले अब यसमा इन्क्लुडिङ फिलिपिन्स हुनुहुन्छ इन्डोनेसियन हुनुहुन्छ श्रीलङ्कन हुनुहुन्छ विदेशी कामदारहरू धेरै हुन्छ 30 उहाँहरू पनि पढ्नुहुन्छ जापानिजहरू 20 जति हुनुहुन्छ अहिले विभिन्न देशका नागरिक अब आफ्नो टेक्निकल क्षमता भएकाहरू सबैलाई लिएर गएका छन् अब अहिलेसम्म कति काम सम्पन्न भयो र कति बाँकी छ सर अब हाम्रो ठ्याक्कै अब हाम्रो यो प्रगतिको हिसाबमा त अब उहाँहरूलाई थाहा होला तर अब हाम्रो मैले सुने अनुसार चाहिँ अब 80% जति काम सक्यो जस्तो लाग्यो अब चाहिँ यो पुरै काम सक्न कति समय बाँकी छ अर्को एक वर्षभित्र हामी समापन गर्छौँ योजना अनि यो बाटोमा चाहिँ कस्ता खालका सवारी साधन गुड्न पाउँछन् कस्ताले गुड्न पाउँदैनन् यो सामा हाम्रो पेट्रोलियम पदार्थ बोक्ने मालबाग उनीहरू चाहिँ गुड्न पाउँदैन र मोटर बाइक त्यो दुईजना बाइक अरू सबै गुड्न पाउँछ जस आज एकदम भव्य भयो अब छिट्टै काम सम्पन्न हुनेमा एकदम आशा छ सबै राम्रै छ काम त अब उहाँहरू जापानिजहरूको टाइम र क्वालिटीको लागि हामीले भन्नै पर्दैन उहाँहरूको खुबी नै विदिन प्रोजेक्टको टाइम र उहाँहरूको क्वालिटीमा उहाँले कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन 30 जापानीसँग काम गरिरहनु भएको छ यहाँको अनुभवले के भन्छ जापानिजहरू कस्ता खालका व्यक्ति हुन् मिहिनेती र इमान्दार हुन्छ जुन सबै हामी नेपालीहरूले उहाँबाट धेरै कामहरू सिक्नुपर्ने छ हामीले र जापान देशै देश मनाउन सक्यौँ भने हामी सबै राम्रो हुन्छ प्रगति हुन्छ हामीसँग हुनुहुन्छ पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला यहाँलाई धेरै धेरै स्वागत छ सर धन्यवाद यहाँ मन्त्री हुनुभएकै बेलामा चाहिँ अब उद्घाटन हुने कुरा थियो ब्रेक थ्रु हुने कुरा थियो अलिकति केही महिना ढिलो भइराखेको छ अहिले चाहिँ यो माहौलमा आफ्नो अनुभवहरू थोरै सेयर गरिदिनु होला वास्तवमा यो नागडुङ्गा सिस्ने खोला जुन टनल छ सुरुङ मार्ग छ नेपालको यो चाहिँ सडक यातायातको क्षेत्रमा यो एउटा ऐतिहासिक महत्त्वको आयोजना हो राष्ट्रिय महत्त्वको राष्ट्रिय गौरवको आयोजना पनि हो र काठमाडौँसँग सङ्घीय राजधानी काठमाडौँसँग देशका विभिन्न क्षेत्रलाई जोड्ने एउटा गेटवे जस्तो यो मूल ढोका जस्तो यो टनलको चाहिँ धेरै ठुलो महत्त्व छ र म जति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारीमा आएँ त्यति बेलादेखि डे वानदेखि हामीले चाहिँ यो टनल निर्माणको कामलाई तीव्र बनाउनका निम्ति यहाँका सरकारवालाहरू यहाँका जनप्रतिनिधिहरू यहाँका चाहिँ स्थानीयवासीहरूसँग पटक पटक हामीले छलफल गर्नु निकै धेरै अवरोधहरू हामीले पन्छाउँदै साँच्चीकै भन्दाखेरि महिनामा प्रत्येक महिनामा एकपटक अझ कुनै कुनै महिनामा 2-3 पनि हामीले बैठक गऱ्यौँ र म चाहिँ त्यो जिम्मेवारीमा रहेको बेलामा निकै धेरै तीव्र रूपमा काम अगाडि बढ्यो र तीव्र रूपमा काम अगाडि बढेकै कारणले आपतकालीन टनल चाहिँ ब्रेक थ्रो त्यति बेला हामीले गऱ्यौँ
र यो मेन टनल पनि हामीले फागुनमै ब्रेक थ्रो गर्ने खालको कार्ययोजना बनाएका थियौँ तर विभिन्न अवरोधका कारणले त्यति बेला हुन सकेन तर आज वैशाख 3 गते यो एउटा गौरवको दिन महत्त्वपूर्ण दिन आज यो मेन टनल सम्मान्य प्रधानमन्त्रीज्यूले नै एउटा ब्रेक थ्रो गर्दै हुनुहुन्छ यो एउटा चाहिँ गौरवको अनुभूति मलाई भएको छ र अझ खास गरी मेरो आफ्नै पालामा चाहिँ जति धेरै सक्रियताका साथ काम भयो जति धेरै उपलब्धि भयो जति धेरै यो काममा आएका बाधा विरोध पन्छाएर यसलाई चाहिँ आजको दिनसम्म ल्याउने स्थिति बन्यो यसले गर्दा म आफैलाई पनि एउटा गर्वको गौरवको अनुभूति भएको छ अब यहाँ अझै यो सुचारुमा आउन अझै 1 वर्ष लाग्ने कुरा छ 1 वर्षभित्र त पुरा होला नि अब निश्चित रूपमा पनि यो आपतकालीन टनल ब्रेक थ्रो भइसकेपछि पनि केही समय लाग्यो अब मेन टनल आज ब्रेक थ्रो हुन्छ अब ब्रेक थ्रो हुने भनेको त एउटा खुल्ने मात्रै भयो तर चाहिँ यसलाई यातायात सुचारु गर्नका निम्ति यातायात सञ्चालनका निम्ति केही समय लाग्छ स्वाभाविक रूपमा चाहिँ यसलाई चाहिँ अब निर्माण गर्नुपर्नेछ अक्सिजनको व्यवस्था लाइटको व्यवस्था लगायतका विभिन्न चाहिँ कामहरू बाँकी नै छन् करिब करिब चाहिँ अब यो काम कति तीव्र रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरामा भर पर्छ 6 महिनादेखि 1 वर्षको बिचमा चाहिँ यातायात सुचारु हुन सक्ने अनुमान गर्न सकिन्छ छिटै सुचारु हुनेछ हामी त्यसका निम्ति शुभकामना पनि दिन चाहन्छौँ।